Hey guys, welcome back to my vlog. आज चाहिँ कति कति तारिख आज 9 तारिख है आज 9 फेब्रुअरी अन्त आज चाहिँ हामी कालिम्पोङ जान्छौ कालिम्पोङ किन भन्दा त यहाँ हाम्रो फनिम भाइ छ फनिम सँग उता विशाला गर्खम जान्छौ अन्त गएर अब हेरौ बाटो तिर के कसो हुन्छ तपाईहरुलाई देखाउने छु है यहाँ निर निर्वेदले चाहिँ हामीलाई बाइ भन्दैछ बाइ भन्दै निर्वेद यो चाहिँ कालिम्पोङको स्ट्यान्ड रहेछ अहिले हामी कालिम्पोङ स्ट्यान्ड आइपुग्यो 12 बजेतिर है खरसाङबाट चाहिँ कति 8:15 हिँडेको मोटामोटी 4 घन्टा भनौँ न भनौँ उयो चाहिँ कहाँ कहाँ छ अब स्ट्यान्ड माथि छ एक टाढै छ यहाँबाट के गाडीहरू जानुपर्छ सामानहरू चाहिँ पर गाडीमा राखेर खाना खाना खो है मासु दामी छ त हेलो हेलो भेजको यसो भाइ हुन्छ भने यो चाहिँ के अरे जग्गाको नाम चाहिँ ए डम्बर चोक है यो चाहिँ कालिम्पोङको मेला ग्राउन्ड दिन्छ फनिमले मेला ग्राउन्डभित्र लाँदैछ मेला ग्राउन्ड है यो
अहिले विशाल दाको घरको चाहिँ यता आएको छौँ है. यहाँ चाहिँ बरबट हाई स्कुल रहेछ. यहाँ माथि चाहिँ यो प्राइमरी, त्यो ब्लु कलरको त होस् हो. यहाँ माथि गएको थियो हामी कुन चाहिँ जग्गा रे, क्रुस डाँडा. यो चाहिँ बरबट ग्राउन्ड है, फुटबल खेल्ने. यो चाहिँ नयाँ कन्स्ट्रक्सन हुँदै गरेको बाटो. बारीहरू रहेछ, क्रुस डाँडा पुग्नु कति छ भाइ? यो बाटो बिहान कति बजी हिँड्छ गाडी? क्रुस डाँडा चाहिँ यहाँ रहेछ, फनी मेरो छ. यो बाटो चाहिँ ओद्लाबाटै सिलगढी है. एउटा चाहिँ बरबट, यहाँ बरबट बजार. यो चाहिँ क्रुस डाँडा. यहाँ चाहिँ के गर्छ उयो छ क्रिसमस मात्रै? मोमबत्तीहरू बाल्छ लाग है. क्रुसिफिकेसन मनाउँछ होला नि त यहाँ है. यो चाहिँ कता जान्छ यो बाटो चाहिँ? ओ, यो अघिको सिलगढी जाने बाटो यो. ओद्लाबारी चाहिँ कता? क्रिसमसतिर चाहिँ रमाइलो हुँदो रहेछ यो डाँडामा चाहिँ. कस्तो मजाको सुनेको चराहरू कराएको है. बरबट बजार आइपुग्यो हाम्रो है. सेन्ट जोसेफ पढाउँछ. ओके गाइस, आज चाहिँ 11 February. अन्त आज म यता विशाल दाकोबाट चाहिँ उता फर्केको. अहिले हामी बागडुग्रा ए बाग्राकोट आइपुग्यौँ. अहिले चाहिँ हामी टिस्टाको भाकु क्रस गर्दैछौँ. सो अब यहाँबाट हामी सिधै बसिन्छौँ म चाहिँ. अन्त सो सिधै चाहिँ नेक्स्ट ब्लक, यो ब्लकमा नै इन्ट्रोड्युस गर्छु.